यो ब्याग बाहिर रूममा राख्नु पर्यो कसको ब्याग ब्याग यता बोकेर पाइदैन हजुर मेरो नाम युवामाया कार्की गोठाटार बस्छु 69 वर्ष कि भएँ पहिले त उहाँ पढर पढेको कान्छ सरले काख झगडेपछि अनि कहिले कहिले भने यो बुढेसकालमा किन पढ्नु भन्छन् कहिले के भन्छन् गरेन नटेरिकन पढे त्यहाँबाट माइली बुहारी बिहा गरेपछि फेरि पढ्न छोडे अनि यहाँ आएर पढेको चाहिँ 4 वर्ष भए अब 7-8 जति त पढेको हो अब त्यसै छोडेर फेरि त्यसै बिर्सेर अनि फेरि सम्झ्यो मन लाग्यो पढ्न जा भनेर मान्दैन घरमा बस्न मन रहर लाग्यो नि बुढीको रहर त हो यो सबै थौ सिकेँ अब यस्तो गर्नु हुने रहेछ उस्तो गर्नु हुने रहेछ भने सबै दिमागमा आयो नि त अनि बुझियो नि त पढ्दाखेरि बुझिँदो रहेछ हामीले पढेको थिएन बुझेको थिएन अहिले बुझ्दै आयौँ धेरै फरक भयो नि अब यस्तो कुरो यस्तो हुँदो रहेछ यस्तो कुरो यस्तो हुँदो रहेछ यस्तो हुनु पर्नु हुँदो रहेनछ भन्ने सबै बुझिसकेँ अब पढ्नुपर्छ भने त बालखैदेखि रहर गरेको हो अब भ्याइएन छोराछोरी हुर्कायो भाइ बहिनी हुर्कायो जङ्गलमा बास भयो अनि यस्तै यस्तै हुँदै जाँदाखेरि अहिले छोराहरू दर्गदिशा लागे अनि आएर बसेपछि काम पाइनँ अनि जानु पर्यो यसो साथीभाइ चिनिन्छन् मिसहरूसँग हाई हुन्छ अलिअलि अछाडि जानिन्छ दिमाग बढ्दै जान्छ भनेर अनि यसरी हिँडे कि के घर बसिरहनु भनेर ल ल ल होइन सिधै